किल डोमिनेशन आयो है इम्सन का नाम है इम्सन ओपी ओ इम्सन के नाम में गयो ओए इसका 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 ही ओए ओए ओरे ओपी की क्यों कॉलेज के नानो ओरे ओपी ओरे ओपी आनो ओपी आनो सरे ल एक खै सुपर धारम त ओए कसम हानेको अब जस यहाँ हेर्ने है दाइ अब हेर्ने है खै सुपर जेट केटा मेरो नि भने हैन अघि $50 म्याड बुजले पनि सायद थ्री म्यान नै स्ट्यान्ड गर्नेछ लेकर्सको लागि एउटा प्लेयर बचिराखेका त थिए उनलाई स्पट गरियो र डाउन निकाल्यो टप थ्रीमा गेम कन्भर्ट हुँदाखेरि तिनटै टिमसँग तिन तिनजना प्लेयरहरू छन् त म्याडुलका एकजना रिभाइभल पाइरहेको छन् ओरे स्पोर्ट्सले सर्कलको धेरै राम्रो स्पट समातिसकेको छ अब यहाँबाट गल्ती गऱ्यो भने मात्रै म्याच सुरु हुने हो इफ नट म्याच आउन सक्छ यो टुर्नामेन्टको अथवा यो हप्ताको दोस्रो चिकन नै हुनसक्छ यसले पेज वाइज पनि उनीहरूलाई जम्प दिन सक्छ चाहिएको पनि छ यी ग्रुप हुनको लागि पछाडिबाट मलिक अगाडिपट्टि आइसकेका छन् उनले रुखलाई पछाडि बसेर नै स्पट गरेका थिए रुख आठ एलिमिनेसन लिएर बसिरहेको छ त्यहाँ म्याडबुल्सतर्फ उनीहरूको आँखा अलिकति बढी देखिरहेको छु मैले सातौँ सर्कल हो यसपछि पनि अझै एउटा सर्कल आउन बाँकी छ त्यो बिचमा अरू स्पोर्ट्सले कस्तो पोजिसन समात्छ रुख यता बिजी हुनेछ अथवा मेजोरिटी ड्यामेज म्याडबुल्सलाई रुखले दिनेछ अनि त्यो बिचमा एलिमिनेसन निकाल्ने अरू स्पोर्ट्ससँग मौका बन्न पनि सक्छ अपर्च्युनिटी छ त्यहाँ नेट गयो त्यो नेटले पड्काउनेछ पक्कै याङ्कीको नेट रहेको थियो जसले इङ्ग्लिसलाई डाउन गरेको छ अर्को अर्को थ्रोएबल्स आयो त्यसले थोरै ड्यामेज दियो नक निकाल्न त सकेन अब यो टिम यता फोकस भइरहेको बेलामा सबर स्पोर्ट्सले सर्कलको कभरेज चाहिँ समात्नुपर्छ या थोरै अगाडिपट्टि मुभ गरेको देख्दैछु म रिज वाइज राम्रो स्पटको लागि यसो फोकस गरेको देख्दैछु म बट रुखलाई पनि आइडिया छ कि हामी जहाँ छौँ त्यसको राइट साइडमा पनि टिम छ भनेर नक निकाले फिनिस चाहन्छन् ओ एक दुई गोली मात्रै एक्स्ट्रा कनेक्ट गर्नुपर्ने त्यो फ्लाइक डाउन भए स्लोनिकको साइडबाट एलिमिनेसन कले उठायो त हो पाए पाए इङ्ग्लिसको एलिमिनेसन पायो त्यहाँ रिस्पोन्स नै पायो नेड जाँदैछ जेरिजको साइडमा फोकस उता याङ्की डाउन भए स्काईलाई ट्रेड गरिएको छ विकलाई यताबाट डाउन गरियो हेर्दा हेर्दै म्याच म्याडबुलका खुसी हुँदाखेरि त म त अचम्मै परे भने एकछिन त किलफिड रिड गर्न पाइएको थिएन क्विक स्विच भएको थियो किलफिड रिड गर्न पाइनँ मैले म हेर्दै थिएँ लास्ट प्लेयर बचेको थियो अनि कले म्याच लग्यो भनेर एकछिन त कन्फ्युजन भने थियो ओरे स्पोर्ट्सको लागि फाइनली स्माइली फेसेस त्यहाँ देख्न सकिन्छ तर हाँस्दै गरेको देख्न सकिन्छ मोमेन्ट आयो उता स्काईले छिटो एक्जिट गऱ्यो होला नि कसको कति किलो हाल्छ केटा भनेर यसो चेक गरेको हुनसक्छ त्यहाँ ओरे स्पोर्ट्स निकाल्न सफल रह्यो चिकन डिनर रुख म्याडबुलसँगको ब्याटलमा अलिकति बढी फोकस थियो अनि त्यसपछि एन्सर उनीहरूको होर स्पोर्ट्सबाट आएको पुसको एगेन्स्टमा थिएन पहिले थाहा भइसकेको थियो म्याडबुल्स त खुसी छ बिकज लागिरहेको थियो चाँडै निस्किन्छ भनेर उता आइएससीले निकालिदिन्छ भनेर हुन त इनिसियली जब सर्कल सिफ्ट आउँदै थियो दुईवटा लेटर फेजको त्यहाँ त लागेको थियो कि म्याच जित्छ भनेर अब सायद थाहा पाइएला हामीले अब थाहा पाइन्छ कि यसो कि कसरी के भएको थियो भनेर इङ्ग्लिसको एलिमिनेसन पाए यहाँसम्मको कहानी क्लियर छ यसपछि एक नक नेडले पड्काएर होर स्पोर्ट्सले निकालेको हो अनि स्काई त्यो बिचमा ट्रेड भएको यतिसम्म कहानी मलाई याद छ भिकले डाउन गरे ओके भिकलाई डाउन गरियो त्यहाँ त्यसपछि अर्को लास्ट बचेको प्लेयर स्लोनिकलाई नेड पछ्याउँदै गएर नेडले पड्काएको रहेछन् होर स्पोर्ट्सका प्लेयरले फाइनल ब्लो थियो यो एलिमिनेसन आयो म्याच जितियो यो स्टेजको यो दोस्रो चिकन डिनर थियो ओके बडा रमाइलो रहेछ यहाँ हेर त सिक्स एलिमिनेसन हिमसनको चार एलिमिनेसन मलिकको दस टोटल एलिमिनेसन माफिया निन्जा जिरो ड्यामेज जिरो किल जिरो ड्यामेज जिरो नक माफिया निन्जा आइसिएलको सुरुमै मर्या हो नि त अनि पहिले मर्या हो नि त्यो हिसाबले पनि हुनसक्छ आइएससीसँगको जुन ब्याटल थियो रकसँगको मलाई लाग्यो केही त गोली लगायो होला नि भनेर त्यही भएर म अलिकति सक्थेँ बाँकी कुरा गरेँ नि स्काईले एलिमिनेसन पाएनन् स्काईले नक त निकाल्दै थिएँ बट हेल्प गरेन नकले
आई मिन सर्ट्सले नक पनि होइन किन भन्दा नक पनि जिरो देखिरहेको थिएँ मैले त्यहाँ. एनिवे रिजल्ट अल्टिमेट रिजल्ट त आयो नि त, त्यही हो सबसे बेस्ट पार्ट अथवा खोजेको पार्ट. यो म्याच सकिँदा ओरे स्पोर्ट्सले हामी प्रार्थना पनि गर्दै थियौँ एउटा इरेङ्गल त राम्रो खेल्नुपर्छ साथीहरू भनेर. फाइनल्ली खेल्यो, हामीले डिआरएसबाट सानोको म्याच चिकन डिनर पनि देख्यौँ अनि भर्खर ओरे स्पोर्ट्सको साइडबाट एउटा चिकन डिनर देख्दैछौँ. गुड साइन आजको दिनको. अब बाँकी बचेको म्याचेसमा एक कुन्टा भाग लगाउँ त एक कुन्टा मजा आउने थियो. या म त खुसी छु हिमसनको लागि पनि, एकदम खुसी छु किन छ एलिमिनेसनको कन्ट्रिब्युसन उनले दिएका छन्. हिमसनमाथि धेरै प्रश्न उठाइएको थियो होला सायद अडियन्सको तर्फबाट, के भइरहेछ के गरिरहेछन् हिमसनले भनेर, त्यसको उत्तर दिएका छन् यहाँ 6-4. स्काईले पनि एलिमिनेसन निकालेनन्, सरप्राइजिङ कुरा त्यो पनि रहेको छ. नभए उनी अर्ली फिनिस हुँदाखेरि पनि उनको तर्फबाट भने एलिमिनेसन निकालिराखिएको त हुन्थ्यो नि. हाइलाइट्स मोमेन्टहरू हामी यहाँ देख्न सकिन्छौँ. हामी हाइलाइट्स मोमेन्टमा के हुँदैछ त के भइरहेको थियो त्यो सबै कुराको जानकारी थाहा त पाउने रहेछौँ. त्यही अझसम्म अरूको टिमले पनि सही खेलेको यो म्याच, A1 टिमको डेड सेन्टरवाला अप्रोच, B2 टिम र फाल्कनको बिचको लडाइँ, त्यसपछि वाउको प्लेयरहरूको थर्ड पार्टी इन्भल्भमेन्ट पनि हामीले देख्न पाएका थियौँ. स्लिपीको यो 1v2 मोमेन्टलाई 1v4 भन्दै थिएँ म, त्यो पनि देख्न पाइएको थियो जुन हामीले फर्स्ट फ्रेममा मिस गरेका थियौँ भने टिम लेकर्सका लागि पनि बचेका थिए. सोलो प्लेयरको कन्ट्रिब्युसन थुप्रै रह्यो, बरु A1 प्लेयरको अगेन्स्टमा पनि उनी डाउन निकाल्दै थिए. त्यो भइसक्दाखेरि टिमलाई केही एक्स्ट्रा पोइन्टको कन्ट्रिब्युसन उनले पनि दिए अनि गल्डेसले लगभग लक फुल गरिसकेका थिए. यो पछाडिबाट यदि थर्ड पार्टी सर्ट्स आउँदैन थियो भने अनि म्याडबुल्सको टिमको लागि पनि जेरिज सेभियरको रूपमा देखिएका थिए. अगाडि नै दुईवटा प्लेयर डाउन भइसक्दाखेरि जेरिजले गएर प्लेयर बचाएर फेरि 3-man स्ट्यान्ड गराएका थिए, बट लास्ट मोमेन्टमा आइसक्दाखेरि त्यो सिचुएसन आउट अफ कन्ट्रोल बन्न पुग्यो. रुखको टिमले उनीहरूमाथि एक्सट्रिम प्रेसर नै बनाइदिएका थिए. हिमसन यो मोमेन्टमा इनिसियल फर्स्ट नक निकाले, दोस्रो नक सायद मल्लिकको तर्फबाट रहेको थियो अनि थर्डमा उनको थ्रोएबलले गेम सकाएर हो र स्पोर्ट्सको लागि चिकन र आएको थियो. क्विक रियाक्सन आउनु पर्दाखेरि हो र स्पोर्ट्सतर्फ आउनुपर्ने अर्को टिमतिर गएको थियो. मेबी उनीहरू सेकेन्ड भएको टिमको के रियाक्सन भयो, चिकन निकाल्ने भन्दा पनि अर्को धेरै रियाक्सन आयो कि भनेर लगिएको थियो होला सायद. बट हामी जसकोमा रियाक्सन लयो नि $200 हाम्रै टोलीले ल्याएर, मेन कुरा भनेको कन्फिडेन्सवाला म्याच आयो. योपालि सर्कल परेर गेम जित्यो भन्ने बाटो छैन. जुन मिरामार उनीहरूले जितेका थिए उनीहरूको लागि थोरै लक फ्याक्टर थियो, सर्कल परेको थियो अनि त्यसमा उनीहरूले जितेका थिए भनिएको थियो भने अहिलेलाई धेरै नै ढिला खेलेको थियो टिम. माफिया निन्जालाई लुज गर्यो बट 3-man पर्फेक्ट देखियो यो म्याचको लागि. या सर्कलको एजमा बसेर खुरिएको थियो, धेरै अगाडिपट्टि कमिट गरेन, मेबी नम्बर डिसएडभान्टेज भन्ने कुराले हो. अलमोस्ट डिआरएससँग जुत्न पनि गएको बट त्यसपछि फेरि पाथ चेन्ज गरिन्छ. रुइन्सको क्वारीको अलिकता राइट साइडतर्फ मोडियो गाडी, हिलमा बसेर सर्ट्स लिँदै थिए. अलिकता मलिक पछाडि बस्नुको पनि थोरै फाइदा भयो बिकज उनले रेन्ज स्पट गरिरहेका थिए अनि त्यसपछि एनिमीको पोसिबल लोकेसन सेयर गर्दै थिए. सबसे लास्ट पर्सन पनि थिए उनी जो जोनको लागि अगाडि मुभ गरेका थिए जहाँ हिमसन रेस्काई अलिकता अगाडिपट्टि गएका हुन्. एन्ड फाइनली हिमसनको लागि पनि रिडिम्सन टाइप अफ म्याच यहाँबाट फाइनल्ली गएको छ. प्लेयर चलिरहेको छैन, प्लेयर चलिरहेको छैन भन्दै थियो. हुन त ओभरअल रिजल्ट वाइज पनि राम्रो गएको त होइन, हेर्दैछौँ हामी यो म्याचको स्टार्ट एमबिपी मोस्ट लाइकली होइन गेस नै छैन यसको लागि को एमबिपी भनेर. आजै बिहान हो र एमबिपी एमबिपी भन्दै मलाई मसँग सर्त लगाउँदै थियो हिमसन भाइले, तपाईँ जिम जाने म एमबिपी भए पार, तपाईँ जिम जाने भन्दै थियो. मैले भने तिमी ओभरअल एमबिपी भए पार चाहिँ ढुक्क जान्छु भनेको थिएँ मैले. एनिवे रेडी छन् हाम्रो ओरे स्पोर्ट्सका साथीहरू. नेपाली टिमको चिकन डिनर भएपछि के फाइदा छ त, नेपाली स्ट्रिमहरूको इन्टरभ्यू हुन्छ, हामी इन्टरभ्यूको लागि जानेछौँ. विपुल पके पनि हो र स्पोर्ट्सको लागि चाहिएको म्याच आएको छ. चिकन डिनर फाइनल्ली आयो, रेङ्गलको म्याच जितेन, पोइन्ट आएन, रेङ्गलमा बनिरहेको थियो पोइन्ट आयो, म्याच जित्यो अनि मसँग एमबिपी हिमसन रहेका छन् इन्टरभ्यूको लागि. 6-16 एलिमिनेसन हिमसनबाट निक्ल्यो. हिमसन म्याच आइरहेको थिएन, पोइन्ट आइरहेको थिएन, फाइनल्ली म्याच आउँछ, आफ्नो कन्ट्रिब्युसन हुन्छ, कस्तो लागिरहेको छ? मलाई अहिले ठिकै लागिरहेको छ. के चलिरहेको थियो बिकज अलिकति सोचे जस्तो पोइन्ट आइरहेको थिएन होइन, जति पोइन्ट आउनु पर्थ्यो जति हामी एक्सपेक्ट गरिरहेका थियौँ त्यो खालको म्याच बनिरहेको थिएन. टिमको कलआउटहरू के चलिरहेको थियो, प्रेसर थियो थिएन, ओभरअल कस्तो थियो माहौल? अहिलेको लागि हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ ड्रप क्लास हो. ड्रप क्लास निक्लेपछि चाहिँ गेम यत्तिकै निक्लिन्छ. पके भने ड्रप क्लासले अलिकति समस्या दिइरहेको छ भन्दा इभन आइजिएलले पनि भन्दै हुन्थ्यो होइन, इभन तपाईँमाथि पनि अलिकति प्रेसर भएको थियो अथवा प्रेसर थियो भनेर धेरै कुराहरू भइरहेको थियो होइन, बिकज जति फ्र्यागिङ क्यापेसिटी तपाईँसँग रहेको छ, जति एलिमिनेसन तपाईँले निकालिराख्नु भएको हुन्छ त्यो देख्न पाइएको थिएन. फाइनल्ली 6-16 एलिमिनेसन, त्यो पनि टिमले म्याच जित्दा, इन्डिभिजुअली चाहिँ कस्तो फिल हुँदो रहेछ? अब सुरु सुरुको दिन त पर्फर्मेन्स आएको थिएन, आफूलाई नि भित्रबाट अलि नराम्रो फिल आइरहेको छ. अब बिस्तारै आउँछ, योभन्दा अझै राम्रो आउँछ अझै. पके पनि आजको दिनको अलमोस्ट भनौँ न इरेङ्गलको म्याचेसहरू सक्यो, अब मिरामार बाँकी रहेको छ, अझै पनि 2 म्याच बाँकी छ, टेबलमा धेरै माथि जानु छ एटलिस्ट होइन. के एक्सपेक्ट गर्न सक्छौँ हामी बाँकीको 2 म्याचेसबाट, तपाईँबाट अनि टिमबाट पनि?
अब फेरि ड्रप क्लास छ र अब ड्रप क्लास भयो भने चाहिँ ड्रप क्लियर गर्ने नै पहिला प्रायोरिटाइज हो, त्यसपछि अब हेरौँ गेम कस्तो हुन्छ। पक्कै पनि ब्याक टु ब्याक म्यापहरूमा ड्रप क्लास बनिरहेको छ होइन, अब त भर्खर म्याच पनि जित्यो, थोरै जोस कन्फिडेन्स पनि आएको छ, के म्यासेज रहेको छ ड्रप क्लास लिन आउने टिमहरूको लागि? अब त्यो त आएपछि हेरौँला नि। पक्कै पनि आएपछि हेरौँला, थाहा पाउनेछौँ हामी। बट थ्याङ्क यू सो मच फर युर टाइम इम्सन, अनि बधाई छ म्याच जित्नुभयो, आशा गर्छौँ अझै यस्तै म्याचहरू निक्लिनेछ। बेस्ट विसेस फर द अपकमिङ म्याचेस। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो हिमसन, कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी पनि भयो। हो र स्पोर्ट्सले म्याच निकालेको छ अनि हिमसनले त्यहाँ कन्ट्रिब्युसन दिएका छन्, एमबिपी बनेका छन्, छ एलिमिनेसन छैन नि भन्दै थिए, ड्रप क्लासमा टिम आयो भने त्यहीँ हेरौँला नि के गर्छौँ भनेर। अहिलेको लागि यो चर्चा जारी राख्नको लागि गोइङ ब्याक टु द रेक्स। आउँछ त अब ड्रप क्लासमा हामी हेर्न चाहन्छौँ, म्याच आयो अनि एउटा कुरा सिधा सिधा कि आइजल इन्फ्लुएन्स टोटल छ होइन, यो इन्टरभ्यूको क्वेसन बताइएको थिएन होला, बट एन्सर फिट गरेर पठाइएको जस्तो चाहिँ लागिरहेको थियो अलिकति। बट ठिक छ, अलिकति क्यामेरामा आउने, अलिकति बोल्न सक्ने चाहिँ हुनुपर्छ, किन भन्दा प्रो सर्किटमा खेल्दै हुनुहुन्छ, मोस्ट लाइकली पार्टनरसिप टिममा तपाईँ एड हुने सक्ने चान्सेस हुनसक्छ नेक्स्ट इयरबाट, भनेपछि तपाईँ सोसियल मिडियामा त आएको आई, तपाईँले आफूले आफूलाई सोसियल मिडियामा त बेचेको बेचै गर्नुपर्ने हुन्छ। सो द्याट्स वाइ बानी बनाइराखौँ जो पनि यो सोसियल मिडियामा आउने भिडियो बनाउने कन्टेन्ट एन्ड अलको एगेन्स्टमा हुनुहुन्छ, आई मिन त्यो अप्रोचले काम गर्दैन। जब पार्टनरसिप टिम बन्न चाहनुहुन्छ तपाईँ या बन्नुहुन्छ नि, देन माथिबाट रिक्वायरमेन्ट आउँछ, यति स्ट्रिम, यति घन्टा, यति कन्टेन्ट भिडियो, यति इम्प्रेसन, यति भ्युज तपाईँले खिचेर देखाउनुपर्छ भनेर, भनेपछि द्याट्स वाइ इट्स इम्पोर्टेन्ट कि ल्यान भइरहेको बेलामा फ्यान्सहरूसँग इन्टरेक्सन भयोस्, त्यही गरेपछि त अनि तपाईँलाई हेर्न तपाईँको टिमले ब्रान्डले अर्गनाइजेसनले हालेको कन्टेन्ट हेर्न अडियन्स तपाईँको यस्तो क्यारेक्टर छ है भन्ने थाहा पाएर आउने। एनिवे थोरै एक्स्ट्रा ज्ञानगुणको कुरा भयो, ज्ञानगुणको कुरा अलिकति हिमसन भाइले पनि दिए, ड्रप क्लास आई मिन एक्सपेक्ट गरिएको छ लेकरसँग, किन भन्दा हिजो त आएन, फर्स्ट डे आएको थियो, यसो टाटा बाई बाई पनि गरिएको हो टिमलाई, हिजो एलेजर खाली थियो त्यही भएर आएन, आइएचसी थिएन त्यही भएर आएन, बट आज आज एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। 20 पोइन्ट्स राम्रो मोरल बुस्टर हो र स्पोर्ट्सको लागि, बडा बडा वेट गर्नु पऱ्यो यो म्याच आउन। म 10 पोइन्टर भयो नि आवाज टिमलाई भन्दै थिएँ यो म्याच सुरु हुनुभन्दा अगाडि, 10 को डबल नै दिएका छन्। हामी पक्कै पनि खुसी छौँ यो गेम आइसक्दाखेरि टिमलाई, भनौँ न ओभरअल विक सकिँदासम्ममा एउटा बेटर पोजिसन पाइसक्दाखेरि इन्टायर विकमा के भएको थियो भन्ने कुरा बिर्साउँछ, त्यो भइसक्दाखेरि पनि यहाँ टिमको लागि दिएको अन्त्यमा आइसक्दाखेरि टिमलाई एउटा बेटर पोजिसन पायो भने जे जस्तो भएको थियो सबै माफिनामा हुनेछ, अनि अर्को हप्ताको लागि दुई दिनको त्यो टाइम, त्यो टाइमको प्रिपेरेसनदेखि लगायत अन्य थुप्रै कुराहरू रहनेछ टिमलाई। फोर एमबीको टिम यो म्याचमा चल्न पाएन, डिआरएसको टिमले केही पोइन्ट्स लिएर गयो, स्लिपीको मोमेन्ट पनि रहेको थियो, पिपुलले मिस गरे त्यो के भएको थियो भनेर भन्नेवाला छैनौँ, त्यो त्यो पनि भएको थियो। पिपुल के लाग्यो त यो म्याच, तिमीले इन्टरभ्यू लिएर त आयो, उत्तर त के माफिया निन्जा इन्फ्लुएन्स कतिको लाग्यो त? आई थिङ्क माफिया निन्जा अगाडिबाट हेरिरहेका थिए सायद, त्यही भएर पनि होला स्लिप भीमसन भाइ अलिकति यताउता हेर्दै के भनौँ के भनौँ कसो भनौँ भन्दै एन्सर दिइरहेका थिए। बट अन्तिममा जुन ड्रपको ड्रप क्लासको बारेमा कुरा गर्दै उनले जुन रिप्लाई दिए मजाको लाग्यो, ड्रप क्लास सोध्दै थिएँ म कि ड्रप क्लास हुन लागिरहेको छ के छ त, अब त कन्फिडेन्स पनि आयो, म्यासेज छ अगाडिको टिमको लागि जो ड्रप क्लास लिन आउँछ भनेर भनेको, आएपछि हेरौँला नि अहिले के भन्नु भनेर भनिरहेको थियो भाइले। सो होपफुल्ली ड्रप क्लास हुन्छ भने पनि टिम माथि आउनेछ भनेर हामी हेर्दैछौँ। बट अहिलेको लागि कम्पेरिजन देख्दैछौँ म्याट बुल्स अनि ओर स्पोर्ट्सको बिचमा, पोइन्ट आयो ओर स्पोर्ट्सको लागि, बट म्याट बुल्सको जुन कुरा हामी अन्सले गर्दै हुन्थ्यो, वान सेकेन्ड उनीहरूले पनि पोइन्ट लिएर गए, क्लियर फाइनलिस्ट अनि क्लियर फर्स्ट पेजको कन्टेन्डर। अब फर्स्ट पेजको ऱ्याङ्क कति, उनीहरूको दिन कस्तो जान्छ त्यो दिन त्यसले बताउला, किन भन्दा कहिलेकाहीँ जाँदैन, जस्ट लाइक तपाईँले स्टलवर्टलाई अघि अस्ति तिन म्याच लगातार हान्नुभयो रोजकमा बोलाएर या रोजकमा क्लास लिएर, नेक्स्ट टाइम तपाईँसँग ठ्याक्कै अगेन्स्ट या उल्टा हुन पनि सक्छ। अहिलेको लागि डिआरएस हेसट्याग वानमा रहेको छ, 2 म्याच अझै उनीहरूले यही ऱ्याङ्किङ मेन्टेन गरेर राख्न सक्यो भने लानेछ उनीहरूले यो हप्ताको म्याक्सिमम् पोसिबल बोनस पोइन्ट, द्याट इज 20 पोइन्ट्स। बाकी म्याट बुल्स पनि छ 151 लिएर एसटिआर ऱ्याङ्किङमा तल झर्छ भनेको झरिरहेको छ। अब हो र स्पोर्ट्सले फर्स्ट रोमा आउन सक्छ त, सबसे पहिला टप 5 आउन सक्छ त भन्ने क्वेसन हो, ग्याप टन्नेको रहेको छ, म्याच 2 मात्रै, 34-35 पोइन्टको ग्याप सायद पोसिबल नहोला, बट एसटिआरलाई चाहिँ उछिन्नु पऱ्यो, अनि टप 8 पनि अटाइयो भने पनि राम्रै पोइन्ट्स बोनस वाइज चाहिँ पाइनेछ। बाँकी अलिकति स्ट्रगल गरिरहेको टिमको कुरा गर्ने हो भने केएसको कहानी के हो